सरकार चाहिँदैन विरोधी सरकार चाहिँदैन जातीय विभेद र छुवाछुत अन्त्य गर रुकुम र संहार दोषीलाई कडाभन्दा कडा कारबाही गर रुकुम र संहार दोषीलाई कडाभन्दा कडा कारबाही गर दलितमाथिको कुटपिट र शोषण बन्द गर दलितमाथिको कुटपिट र शोषण बन्द गर हाम्रो आन्दोलन जारी छ हाम्रो आन्दोलन जारी छ हाम्रो आन्दोलन जारी छ दलित समुदाय होइन राष्ट्रिय अब राष्ट्र एकता हुनुपर्छ अपराधी सरकार चाहिँदैन अपराधी सरकार चाहिँदैन अपराधी सरकार चाहिँदैन संसारका दोषीलाई तुरुन्त कारबाही गर दोषीलाई कारबाही गर 13 वर्षे बालिका धनकुटा बलात्कार गर्नेलाई तुरुन्त कारबाही गर 13 वर्षे बालिका ल्याउने बनाउनेलाई तुरुन्त जाजरको घटना मात्रै होइन यो नेपालको घटना हो यो नेपालका दलितको घटना होइन यो दलित मरेका होइनन् नेपालका जनता मरेका हुन् त्यसले गर्दा जातीय विभेद र छुवाछुत अन्त्य गर जातीय विभेद र छुवाछुत अन्त्य गर रुकुम र संसारका दोषीलाई कडाभन्दा कडा कारबाही गर रुकुम र संसारका दोषीलाई कडाभन्दा कडा कारबाही गर दलित मान्छे पाइँदैन मान्छे मार्न पाइँदैन मान्छे मार्न पाइँदैन विदेशी सरकार चाहिँदैन विदेशी सरकार चाहिँदैन हाम्रो आन्दोलन जारी छ मान्छे मार्न पाइँदैन विभेद गर्न पाइँदैन मान्छे मार्न पाइँदैन दलित समिति कानुन गर जातीय विभेदको अन्त्य गर अधिकारीहरू होशियार जातीय विभेद र छुवाछुत अन्त्य गर जातीय विभेद र छुवाछुत अन्त्य गर दलित मान्छेको कुटपिट र शोषण बन्द गर दलित मान्छेको कुटपिट र विभेद अन्त्य गर दलित दोषीलाई कडा कारबाही गर रुकुम र समाजका दोषीलाई कडा कारबाही गर जातीय विभेद र छुवाछुत अन्त्य गर जातीय विभेद र छुवाछुत अन्त्य गर जातीय विभेद र छुवाछुतको अन्त्य गर रुकुम र समाजका दोषीलाई कडाभन्दा कडा कारबाही गर रुकुम र समाजका दोषीलाई कडाभन्दा कडा कारबाही गर जातीय विभेद अन्त्य गर यौन शोषण बन्द गर दलित सम्बन्धी कानुन कार्यान्वयन गर विभेदकारी समाज होशियार दलितलाई भ्रम र आश्वासन दिनेहरू होशियार राहत वितरणमा दलितमाथि कुटपिट र दुर्व्यवहार गर्ने दोषीलाई कारबाही गर आन्तरिक विभेदकारीलाई होशियार रुकुम नरसंहारका दोषीलाई कडा कारबाही गर दलितमाथिको कुटपिट र शोषण बन्द गर दलित र विरोधी गतिविधि तुरन्त बन्द गर महिलामाथिको शोषण बन्द गर दलित सम्बन्धी कानुन कार्यान्वयन गर
विभेदकारी समाज होशियार विभेदकारी समाज होशियार आन्तरिक विभेदकारीहरूको होशियार समाज होशियार रुकुम नरसंहारका दोषीलाई कडा कारबाही गर दलित विरोधी गतिविधि तुरन्त बन्द गर दलित सम्बन्धी कानुन कार्यान्वयन गर जातीय विभेद र छुवाछुत बन्द गर जातीय विभेद र छुवाछुत अन्त्य गर दलितमाथिको कुटपिटन शोषण बन्द गर दलित सम्बन्धी कानुन कार्यान्वयन गर विभेदकारी समाज होशियार विभेदकारी समाज होशियार। धन्यवाद। हामी उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हाम्रो यो रुकुम जाजरकोट नरसंहारका विरुद्ध त्यसै गरी देशव्यापी रूपमा भइरहेको घटना र त्यसलाई न्यूनीकरण र त्यसलाई कारबाही गर्नका निमित्त दबाब दिनका निमित्त हामी धरानमा क्रियाशील सम्पूर्ण राजनीतिक दल, जातीय सङ्घ संस्था, दलित जन्य सङ्घ संस्था, नागरिक समाज, विद्यार्थी, महिला, किसान, मजदुर लगायत सञ्चारकर्मी, प्रहरी प्रशासनका साथीहरू, त्यसै गरी सम्पूर्ण जति पनि हाम्रो यस आन्दोलनलाई ऐक्यबद्धता जनाउनु हुने सम्पूर्णलाई हामी हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ। सम्पूर्णलाई हामी हृदयदेखि नै संयुक्त सङ्घर्ष समिति हार्दिक स्वागत गर्दछ। त्यसै गरी अहिले भर्खरै आदिवासी जनजाति महासङ्घको तर्फबाट आफ्नो पहिचान सहित उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिक समाज, पत्रकार, सञ्चारकर्मी, प्रहरी प्रशासन, त्यसै गरेर जति पनि राजनीतिक दलहरू, दलितजन्य सङ्घ सङ्गठनहरू अनि स्वतन्त्र सङ्गठनहरू सम्पूर्णलाई पनि हामी फेरि पनि हार्दिक स्वागत गर्दछौँ आजको यस कार्यक्रममा। हजुर, रुकुम हत्याकाण्डका मृतकहरू नवराज विक, टिकाराम सुनार, लोकेन्द्र सुनार, गोविन्द साई, गणेश बुढा, त्यसै गरी सन्दीप विक लगायत विगतमा जातीय विभेद तथा छुवाछुतका कारण ज्यान गुमाउनु परेका अजित मिजार, सेते दमाई, त्यसै गरी मनोज सार्कीहरू, त्यसै गरी अङ्गिरा पासीहरू, श्रेया सुनारहरू सम्पूर्ण मृतकप्रति उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो यो कार्यक्रम कुनै आम सभा होइन। हामी त्यो राज्यलाई चुनौती दिनका लागि, त्यो राज्यलाई दबाब दिनका निमित्त हामी दबाबका लागि, दबाब सिर्जना गर्नका निमित्त हामी शान्तिपूर्ण ढङ्गबाट यस कार्यक्रममा उपस्थित भएका छौँ र शान्तिपूर्ण ढङ्गले राज्यले हाम्रो आवाजहरूलाई सुनेन भने हामी फेरि पनि यो आजको यति मासको यो जति पनि मास छ त्यसको चाहिँ सयौं गुणा फेरि पनि राज्यका विरुद्धमा उत्रिने पनि हामी यस स्टेजबाट उद्घोष गर्न चाहन्छौँ। हाम्रो यो आन्दोलन उठिरहँदा, आन्दोलन भइरहँदा राजनीतिक दलहरूले, सम्पूर्ण राजनीतिक दलहरूले हाम्रो यो आन्दोलनलाई ऐक्यबद्धता जनाइदिनु भएको छ, प्रतिबद्धता जनाइदिनु भएको छ। सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो आवाज सिङ्गो दलित समुदायले मात्र उठाएर हुँदैन,
सिङ्गो दलित समुदायले मात्र उठाएर यो राज्यले सुन्ने छैन। तसर्थ हामी राजनीतिक दलहरू सम्पूर्ण आदिवासी जनजाति अर्थात् गैर दलित त्यसै गरी खस क्षेत्री ब्राह्मण लगायत जति पनि यो देशका नागरिक छौँ, यो देशमा रहेका प्रगतिशील पक्षधरहरू, त्यसै गरी यो देशमा मुक्ति चाहने अनि त्यसै गरेर आफ्नो पहिचानको स्थापित गराउँदै आफ्नो अधिकार आत्मनिर्णयको अधिकार सहितको राज्य सङ्घीय राज्य स्थापना गर्नका निमित्त हामी लागि परेका छौँ र यो हाम्रो आवाजलाई पनि राज्य सरकारले सुन्न पर्दछ र हाम्रो यो आवाजसँगै यो दलित शिल्पीहरू इतिहासमा एउटा शिल्पी समुदाय जो शिल्पी भएका मान्छेहरू र तिनीहरू सबैलाई चाहिँ राजनीतिक दल भुजेल सेवा समाज लगायत जति पनि सङ्घ संस्थाहरू आबद्ध हुनुभएको छ। अनि त्यसै गरी नेपाल दलित सङ्घ, त्यसै गरी दलित सेवा सङ्घ, उपेक्षित उत्थान, त्यसै गरी नेपाल दलित मुक्ति मोर्चा, त्यसै गरी उत्पीडित जातीय मुक्ति समाज, सङ्घीय दलित शिल्पी मञ्च, त्यसै गरी विश्वकर्म कल्याण सेवा समिति, त्यसै गरी परिवार सेवा समाज, त्यसै गरी विचार सेवा समाज, हजुर त्यसै गरी मरिको सामुदायिक उत्थान सङ्घ, त्यसै गरी हामीले चाहिँ आमन्त्रणा गरेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसै गरी नेपाली काङ्ग्रेस, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसै गरी राष्ट्रिय जनमोर्चा अनि राष्ट्रिय जनमुक्ति पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, त्यसै गरी जनता समाजवादी पार्टी लगायतका चाहिँ सम्पूर्णको चाहिँ यहाँ ऐक्यबद्धता रहेको पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। कार्यको निम्ति सङ्घर्षरत हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। न्यायका लागि यहाँ भेलाजममा भएका हामी तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो देश संविधान भएको देश हो, कानुन भएको देश हो जस्तो हामीलाई लाग्छ। हामीले यो संविधान पाउनका लागि, यो देशको कानुन पाउनका लागि, सामाजिक न्याय पाउनका लागि 10 वर्ष युद्ध पनि लडेका छौँ। हजार नेपालीले शहादत प्राप्त गरेका छन् र पनि अझै पनि यो देशमा हामीले न्याय पाउनका लागि आन्दोलन गर्नुपर्ने। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, धरानमा वर्षक सबैभन्दा धेरै आन्दोलन हामी स्वतन्त्रले नै गरिरहेका छौँ होला। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी यो रुकुमको कुरामा मात्रै नभएर यसरी हामीले विभिन्न खालका चाहिँ घटनाहरू जुन घटिरहेका छन् ती घटनाहरूको एनालाइज गरेर विश्लेषण गरेर निष्पक्ष ढङ्गले हामीले बोल्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यसैले गर्दाखेरि म यहाँहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो रुकुममा जुन एउटा बर्बरतापूर्ण घटना घटेको छ यसलाई हामीले दलित मुद्दा मात्रै बनाएर हुँदैन, यो आम नेपालीको मुद्दा बन्नुपर्छ। हामी तपाईँ सबै आम नेपालीको मुद्दा बन्नुपर्छ। जो बोल्न सक्दैन, जो हिँड्न सक्दैन, जो आर्थिक स्थितिमा तपाईँको चाहिँ कमजोर छ, निम्छरो छ, त्यस्ता सम्पूर्ण तपाईँको चाहिँ निम्न वर्गका मानिसहरूको, नेपालीहरूको आवाज बनेर चाहिँ हाम्रो यो आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो आन्दोलनमा नागरिक समाज, विभिन्न दल, सङ्घ संस्था जति पनि आबद्ध छौँ, यो आबद्धता हाम्रो अझै भएर जानुपर्छ, अझै बढेर जानुपर्छ भन्ने मलाई लाग्दछ। यो देश कानुन भएको देश हो। यहाँनिर तपाईँको छैन गोरु कुट्दाखेरि जेल जानुपर्ने देशमा मान्छे मारेर धरि तपाईँको छैन आनाकानी गरिन्छ भने फेरि यो देशले अर्को एउटा खोजिएछ जस्तो मलाई लाग्छ। त्यसको लागि हामी यो देश चलाउने युगौयुगसम्म तपाईँको छैन हामी नेपाली भएर हामी शानका साथ बाँच्न पाउने, समानता, सत्य न्याय र समानताका साथ बाँच्न पाउने कि नपाउने,
यदि यहाँनिर चाहिँ केही तपाईँको छैन उपल्ला जातका बनाउँदाहरूले यहाँनिर चाहिँ केही तपाईँको छैन ठुला दलका बनाउँदाहरूले मात्रै आफ्नो मनमानी गरिरहन्छ र राज्य त्यसैलाई मात्रै संरक्षण गरेर बस्छ भने भोलि फेरि यो देशमा जनयुद्ध सुरु हुँदैन भन्न सकिन्न। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश हामी सबैको हो। त्यसैले गर्दाखेरि सत्य न्याय र समानताको आधारमा हामी सबैलाई यो देशले तपाईँको छैन के अरे एउटै समान व्यवहार गरेर अगाडि बढ्न सकेको हुनुपर्छ। त्यसलाई भन्न तपाईँको गणतन्त्र, त्यसलाई भन्छ लोकतन्त्र। संविधानको धारा 18 को उपधारा 2 ले के भनेको छ? कुनै पनि किसिमको विभेद गर्न पाइँदैन भनेर भनिएको छ। तर रुकुमको घटना त्यसलाई एउटा दलितको घटना मात्रै भनेर त भन्न मिल्दैन। तर त्यहाँनिर तपाईँको जुन अभिप्रायले जुन एउटा चाहिँ मानसिकता र जुन एउटा मनोविज्ञान त्यहाँनिर भएको छ, प्रयोग भएको छ, त्यो चाहिँ एउटा दलित भएको कारणले गर्दाखेरि त्यो घटना बर्बरतापूर्ण घटना यिनीहरूले भोलि के नै गर्न सक्छ र भनेर चाहिँ घटाइएको हामी सबैले बुझेका छौँ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको आन्दोलनमा, यो सामाजिक न्यायको आन्दोलनमा, यो सामाजिक तपाईँको छैन हाम्रो समानताको आन्दोलनमा हामी सबैको कुनै पनि कन्जुसाइ नगरिकन एकबद्धता हुनुपर्दछ भन्दै म एउटा स्वतन्त्रको तर्फबाट विभिन्न क्रियाकलापहरू गर्दै अगाडि बढिरहेको एउटा व्यक्ति मेरो तर्फबाट यो आन्दोलनमा कुनै पनि किसिमको कसर नराखिकन सक्रिय ऐक्यबद्धता हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई अन्त्यमा जाँदा जाँदा म के पनि भन्न चाहन्छु भने हामीले यो पार्टी त्यो पार्टी को तपाईँको आयोजक भनेर नभनौँ। यस विगत कार्यक्रममा उपस्थित सबै दलका विभिन्न संस्थाका प्रतिनिधिहरूलाई हामी अभिवादन गर्न चाहन्छौँ। अब आज एउटा दुःख लाग्दो घटना धेरै साथीहरूले ज्यान गुमाउनु भएको छ र त्यो घटनाबाट ज्यान गुमाएकाहरूले न्याय पाउनुपर्छ भनेर हामी आज धरानको यो घटनागत लोकतान्त्रिक दलकारीमा उठेर हामी हाम्रा आवाजहरू उठाइरहेका छौँ, हाम्रा माग मुद्दाहरू उठाइरहेका छौँ। ताजुब लाग्छ यो देशमा बस्ने तमाम नेपालीहरूको अब्रो छेक्नका लागि आफ्नो ज्ञानकला सिपले कपडा सिलाइदिने र उहाँहरूले नसिलाएको लुगा नलगाइदिने हामी सबै नाङ्गै हुनुपर्ने समुदायलाई यो देशले दलित भनेर विभेद गरिरहेको छ। ताजुब लाग्छ कृषि प्रधान देश नेपाल भन्ने कुरालाई औचित्य प्रदान गर्नका लागि उहाँहरूले जुन एउटा हलो गरालो कुटे हँसिया बनाएर नेपाल एउटा कृषि प्रधान देश हो भन्ने कुरालाई पुष्टि गर्ने जाति समुदायलाई आज यो देशमा चाहिँ दलित भनेर विभेद गरिरहेको हामीले पाएका छौँ। यस कुरामा हामी सबैलाई दुःख लाग्छ। त्यसै कारण आज हामी आएका छौँ। दुःख लागिरहेको छ। हामी दुःख व्यक्त गर्न चाहन्छौँ आदिवासी जनजातिहरू। आज यस कार्यक्रममा जुन एउटा पार्टीले यो देशलाई समतामूलक एउटा देश हामी बनाउनेछौँ, यो देशमा कुनै किसिमको भेदभाव हुने छैन। आर्थिक हिसाबले, जातीय हिसाबले, आफ्नो धर्मको हिसाबले, भाषाको हिसाबले कुनै पनि प्रकारको विभेदलाई समाज सिर्जना गर्छौँ। यो देशलाई त्यस्तो किसिमको सबै विभेद रहित मुलुक बनाउँछ भन्ने पार्टीहरूको आज यहाँ उपस्थिति देखिएन। यो कुरा पनि एउटा ताजुब लाग्दो कुरा नै हो। सायद उहाँहरूले बिर्सिनुभयो होला, उहाँहरूले आफ्नो घोषणा पत्रहरूमा लेख्नु भएको कुरा यो देशलाई हामी विभेद रहित समाज सिर्जना गरेर जान्छौँ यसरी चाहिँ भनेर हिजो हामी जनताहरूलाई सायद फाट्नु भएको रहेछ भन्ने कुरा आज पुष्टि भएको छ। अब समयको पाबन्दीले गर्दा धेरै बोल्न मन छैन। नेपालको संविधान 2072 स्पष्टसँग लेखिएको छ, यहाँ कुनै किसिमको भाषिक, धार्मिक, जातीय, पेसाको हिसाबले, धर्मको हिसाबले कुनै पनि किसिमको चाहिँ विभेद गरिने छैन भनेर चाहिँ नेपालको संविधान 2072 स्पष्टसँग लेखिएको छ। तर पनि अहिलेसम्ममा यी जात, धर्म, पेसा र लिङ्गको हिसाबमा धेरै यस्ता घटनाहरू घटिसकेका छन्, विभेदित कार्यहरू भइसकेको छ। त्यसो गर्दा पनि यो राज्यले
जुन संविधानमा लेखेको कुरालाई व्यवहारमा लागू गरिरहनु सक्नु भएको छैन। यो किन हो? यो अचम्मको कुरा छ। हामी आग्रह गर्न चाहन्छौँ जात पात पेसा धर्म लिङ्ग हरेक हिसाबले हुने कुनै पनि चाहिँ विभेदहरू दुर्व्यवहारहरूलाई शून्य बनाउनको लागि, निर्मूल गर्नको लागि अहिलेको हाम्रो सरकारले शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरोस्। हामी त्यो माग गर्न चाहन्छौँ। र यो घटनामा जति पनि चाहिँ ज्यान गुमाएका छन् उहाँहरू सबैको हत्या नै भएको हो। मैले सुनेको छु प्रतिवेदनहरू गोलमटोल गर्ने प्रयासहरू भएको छ। कोही चाहिँ आफै हात फालेर मरेको भन्ने पनि चाहिँ त्यो प्रतिवेदनमा आएको छ, तर त्यो होइन। एउटा घटनामा चाहिँ ज्यान गुमाएकाहरू सबैको हत्या नै भएको हो र त्यो हत्यामा संलग्न भएका सबै हत्याराहरू अथवा चाहिँ त्यो घटना घटाउनको लागि त्यहाँ संलग्न भएका सबै हतियारहरूले नेपालको कानुन बमोजिम कारबाही पाउनुपर्छ भन्ने हामीले माग गर्नुपर्दछ। र अन्तमा अब समयको पाबन्दी छ। यो लडाइँ चाहिँ दलित समुदाय, शिल्पी समुदायको मात्र होइन, हामी सबै चाहिँ नेपालमा बस्ने सबै अझै नेपालीहरूको एउटा साझा एजेन्डा हो। त्यसो भएको हुनाले यस्ता किसिमको विभेदित कार्यको विरुद्धमा र हामी सबै एकजुट भएर यस्ता किसिमका गलत क्रियाकलापको हामी सबैले विरोध गर्नुपर्दछ, भर्त्सना गर्नुपर्दछ भन्ने कुरा राख्दै र यो आन्दोलन फेरि पनि यसले निरन्तरता पाओस्, यो चाहिँ एउटा परिणाममुखी हुन सकोस्, यो चाहिँ आन्दोलन उचाइमा पुगोस्। हाम्रो सधैँ हामी आदिवासी जनजातिहरूको पनि यस आन्दोलनमा ऐक्यबद्धता, साथ, सहयोग र समर्थन गर्ने कुरा राख्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद। धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घका नगर अध्यक्ष सुभाष गुम्पा चोङमाङज्यू। र समयको पाबन्दीले गर्दा हामी एकदमै कार्यक्रममा छुट्याउने अनुमति चाहन्छौँ। र यो कोडसभा अर्गनाइजेसनका केन्द्रीय कोषाध्यक्ष दिनेश बान्धव राईज्यूलाई आफ्ना भनाइ राखिन हार्दिक अनुरोध गर्न चाहन्छु। आजसम्म हामी मारिनु परेको अवस्थाहरू हामीले विभेदहरू स्वीकारेर हो, विभेदलाई प्रतिकार गर्न सकेनौँ। हिजोदेखि आजसम्म कसले विभेद गरिरहेको छ भनेर हामीले निर्क्योल गर्न सकेनौँ। निर्क्योल भए पनि चुपचाप बस्यौँ। एउटा रोजीरोटीको लागि हामीले जीवन गुजार्नको निम्ति ती स्वीकारिरह्यौँ। तर अब खबरदार, हामीले हाम्रा विभेदकारी शत्रुहरू पहिचान गरिसकेका छौँ। उसप्रतिको हाम्रो आग्रह छ, अब विभेद नगर। ती विभेद गर्ने को हुन्? त्यो विभेदलाई संरक्षण गर्ने आजसम्म को हुन्? ती 2/3 सरकार बनाउँदाहरू आज कहाँ छन्? कहाँ लुकेर बसेका छन्? यत्रो विभेद हुँदा पनि ती विभेद गर्ने को? ती ठुला दल बनाउँदाहरू नै हुन्, जसले परिवर्तन गर्छु, विकास गर्छु भन्ने नाममा आजसम्म जनतालाई शोषण गरिरह्यो, विकासलाई कम्ती बनाइरह्यो र जातमा विभेद गरेर छुट्याएर आजसम्म शोषण र दमनका विचारोपण गरिरह्यो। हामीले खोरदारी गरिरहेका छौँ। भारतीय नेपाली हामीलाई प्रतिकार गर्नको निम्ति, हस्तक्षेप गर्नको निम्ति हामीलाई आज सानो झुन्डमा बनेर व्याख्या र विश्लेषण गर्नेहरूलाई खबरदार, अब तिम्रो अन्त्यको दिन आउँदैछ। तिमीले हिजोका विभेदलाई संरक्षित गरेर आफ्ना पेट भरेर आफ्ना पुस्ताहरूलाई पक्ष पोषण गरेर आजसम्म आयो। संविधानहरूले के भनेका छन्? संविधानहरू जनता मैत्री सम्बन्ध, तर ती कार्यान्वयन गर्दैनन्। किनकि आज बाहुनवादी व्यवस्थाले, हिन्दूवादी व्यवस्थाले हामीलाई अपमान र अवहेलना गरिरह्यो। हामीलाई जातीय कुरा नगरौँ भनेर भन्नुहुन्छ, हामीलाई धार्मिक कुरा नगरौँ भन्नुहुन्छ। तर धार्मिक जुन दृष्टिकोणबाट ती प्रेरित भएर हत्याकाण्डहरू मचिरहेको छ। आज रुकुम हत्याकाण्ड पछाडि धनुषा हत्याकाण्ड पनि भयो। ती जातीय र धार्मिक आधारमै विभेद भएर, तीबाट प्रेरित भएर हामीमाथि हत्याकाण्डहरू भइरहेको छ, नरसंहारहरू भइरहेको छ। आज खोइको सरकारहरू, आजको सुरक्षाकर्मीहरूले किन ती अनुसन्धानहरू चाहिँ पुर्याउने काम गरिरहेको छ? ती वकिलहरू कहाँ गए? ती न्यायाधीशहरू कहाँ गए? आज किन विभेदहरू भइरहेछ?
यो विभेदको विचारोपण गर्ने ती ठुला दल बनाउँदा र ती ठुला साथ बनाउँदाहरू अहङ्कारीहरू र त्यसलाई पर्दाफास गर्नको निमित्त त्यसलाई प्रतिकार गर्नको निमित्त मूलवासी मूल जनताहरू पनि अग्रसर बनेका छन् र यस आन्दोलनमा हाम्रो एकबद्धता छ र हाम्रो एकबद्धता रहनेछ र यसलाई परिणाममुखी बनाउनको निम्ति तपाईँ हामी तमाम न्यायप्रेमी जनताहरू चाहिँ अग्रसर हुनुपर्नेछ, लागि पर्नुपर्नेछ। तर फेरि यो आन्दोलनको नाममा दलालपन हट्नुपर्छ र दलालहरू यहाँबाट हटाउनुपर्छ, त्यसको पहिचान गर्नुपर्छ। कतिपयले यस आन्दोलनलाई दलालको हिसाबले दलाल घुसाएर फेरि यो आन्दोलनलाई गराउने काम नगरियोस्, त्यो विश्वास नहोस् र त्यसको पहिचान सबैले गरौँ। र यो जुन हिन्दू धर्मले हाम्रो आग्रह के गर्छौँ भने तपाईँहरू धर्म सुधारमा राख्नुहोस्, तपाईँले मानवलाई मानवको आहारमा उभिने एउटा हैसियत दिनु होला, नत्र तपाईँहरूको अन्त्य त्यही हुनेछ। यही जुन छुवाछुत व्यवस्थाले नै अन्त्य गर्नेछ र हामीलाई पीडा छ, किनकि श्रीनिवास जस्तो मान्छेहरूले हामीलाई हत्यारा भन्दै हाम्रा नामहरू मिडियामा आउँदा हामीलाई पुलिसहरूले खोजिँदाखेरि हामीलाई कति पीडा हो। जुन नगरेको कामहरूसित हामीलाई गर्न बाध्य पारेर हामीलाई चोक र गल्ली गल्ली र घर घरमा खोजिने केही हुन्छौँ। त्यसो भएकोले धार्मिक जुन उत्पन्न मचाउने होसियार, किनकि हामीले संयमता बनाएका हौँ, हामीले यो विभेद सहेर आजसम्म हुर्केका हौँ र हामीले त्यो नहोस्, हामीले जुन धार्मिक सहिष्णुता कायम गरौँ भनेर आजसम्म हामीले कायम गरेकै हौँ र धार्मिक सहिष्णुताको लागि सम्पूर्णलाई म आग्रह गर्दछु र यस आन्दोलनले एउटा निष्कर्षमा पुगोस् र निष्कर्ष ल्याउन सकोस् र विभेदकारी हत्याकाण्डहरूको चाहिँ अन्त्य हुनुपर्छ र अन्त्य होस् र अन्त्य गर्नुपर्छ भन्ने कामना सहित सम्पूर्ण आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण वक्ता बोलाउने क्रममा राष्ट्रिय जनमोर्चा धरानका अध्यक्ष दीप खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ विभिन्न पार्टी सङ्घ संस्था विभिन्न पत्रकार मित्रहरूमा म सर्वप्रथम राष्ट्रिय जनमोर्चाको तर्फबाट यो केपीको घमण्डी सरकारको अन्त्यको लाल अभिवादन टक्राउँछ। आदरणीय मित्रहरू, यो सरकार पाकिएको छ, यो सरकारले जनताको माया गर्न जानेन। मलाई यसलाई कता के सम्झना आउँछ भने लेनिनले मजदुरहरूलाई लगेर मन्त्रीमण्डल जिम्मा दिनुभएछ, फर्केर गएर हजुर हामीले गर्दै हामीले त मन्त्रीमण्डल चलाउन सकेन, जिम्मा लायो भनेर मजदुरहरू जानुभयो। जाऊ गएर सिकेर गर भनेर उहाँले पठाएर फेरि मन्त्रीमण्डलमा पठाउनु। यो सरकारमा बस्ने मित्रहरूमा त्यो ज्ञान छैन। भए यसरी विभिन्न जात जाति, जनजाति, अछुत जाति, दलित जाति कसैलाई पनि यसले सम्मान गर्न सकेन, जानेन। हाम्रा मित्रहरूले अघि नै पनि केही भनिसक्नुभयो। यो नेपाली भूमि यहाँ किराँतहरूले 3 खेपसम्म मुसलमानहरू लडेर बचाएको भूमि, यो पूर्व भूमि। हामी जसले जे भने पनि किराँतका पुर्खाले चाहिँ यहाँ आएको भूमि हो, उहाँहरूले शोषण गरेको भूमि हो। कर्णाली प्रदेशमा हामी खजातीहरूले आर्जन गरेको भूमि हो। हामीहरूलाई माया लाग्छ, माया छ। अहिले एउटा यति नै राम्रो यहाँ सिटी छैन अफ्रिकाको जुन एउटा संस्थाले यहाँ हाम्रो छैदेखि नेपाली भूमिलाई परे गरेर हाम्रो मित्र शक्तिलाई हान्नको लागि ऊ योजनाबद्ध तरिकाले आइरहेको छ। हेर्नुहोस्, यहाँ दुईटा पार्टी, ठुला पार्टीमा नि फ्याक्सन छ। एक थरी पास हुनुपर्छ भन्ने छ भने अर्को थरी हुनु हुँदैन भन्ने दुई थरी छ। हेर्नुहोस्, हामीहरू यहाँ कुनै पनि जात जातिलाई अपहेलना एउटा पृथ्वीनारायण शाहले त के भनेको थियो भने सबै जातिको फुलबारी भनेको थियो। यी प्रजातन्त्रवादीहरू अरे अब यिनीहरूले त्यो हिजोको सामन्ती राजाको जतिको व्यवहार पनि यहाँ देखाएनन्। यहाँ जातिहरू, तपाईँहरू
माथि च्याङ खापुतिर गएर हेर्नुहोस् यहाँ भएका जातिहरूका समस्या, कर्णालीका माथि पाखामा गएर हेर्नुहोस् बसका समस्या। यसरी 5,000 हत्या गर्छ दिनमा। यहाँ दलितका महिला बालिकाहरूलाई भटुरातिर पेटको कारण भइरहेछ। हामीले यिनीहरूलाई दबाएर राख्ने भन्ने मात्रै सिक्यौँ, त्यसकारणले यो देशको विकास भएन। हामीलाई शोषण, अन्याय, अत्याचार र भ्रष्टाचारले काँचो, त्यसैले आज अत्यन्त जटिल र कठिन मोडमा उभिएका छौँ। यो मोडमा हामीले खुट्टी लगाएर अगाडि बढ्न सकेनौँ भने तपाईँले सबै नासेर जान सक्ने अवस्था छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कुनै व्यक्ति वा कुनै समुदायको कुरा गरेको होइन, हामीले समग्र मानव संसाधनको विकास गरेर विश्व समुदायमा हामीले सिट ठाडो पार्नुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो। त्यसैले यो नरसंहारको सबैले ऐक्यबद्धता जनाऊ भन्ने हेतुले आज यहाँनिर त हामी सबै जम्मा भएको हौ। त्यसैले कुनै मानिसले अपहेलना गरेर बाँच्नुपर्ने र महिलाले जहिले पनि शोषित हुनुपर्ने र महिलाले जहिले पनि दासत्व जीवन बिताउनु पर्ने यस्तो नरसंहारमा हामीले कसरी सिट ठाडो पार्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले म लामो यहाँलाई भाषण नगरिकन यो सरकारलाई के बाबा न्याय देऊ न, हामीलाई न्याय खोज्न हामी कहाँ जाने? न्याय खोज्नको लागि हामीले भिखमा हातमा थापिरहेका छौँ। सत्य कतै कुरा बाहिर ल्याइदेऊ, के हो त्यो कुरा बाहिर ल्याइदेऊ मात्रै भनेको हामीले। योभन्दा बढ्ता हामीले केही पनि भनेको होइन। किनभने यो घटनाको तोडमोड कहाँ गरिँदैछ? सरकारी वकिलले गर्दैछ। किनभने म पनि हिजो त्यही ठाउँमा बसेर आएको र धेरै मुद्दामा मैले वकालत पनि गरेको छु र धेरै मुद्दामा मैले त्यो ठाउँमा बसेर के हुन्छ भन्ने बुझेको पनि छु। त्यसकारणले सरकारी वकिलले यदि तपाईँको वकालत सही गर्नु भएन भनेदेखि भोलिको अवस्था भयावह हुने अवस्था छ। त्यसकारणले गर्दा तपाईँले विचारोपण नगर्नु। यो त्यहाँको मेयरले, त्यहाँको वडाध्यक्षले गरेको नरसंहार, त्यो जुन दृश्य देख्दाखेरि तपाईँ हाम्रो मन कस्तो हुँदैन होला। त्यसकारणले मैले कुनै जाति वा समुदायको मात्र कुरा गरेको होइन, मानव संसाधनको कुरा गरेको मैले धेरैचोटि दोहोऱ्याएँ यहाँहरूलाई। त्यसले गर्दा आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरू सबैको यो सहनशीलता र यो एकतालाई उच्च मूल्याङ्कन गर्दै मेरा केही शब्दहरू यहाँ अन्त गर्दछु। हवस् त, धन्यवाद। धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जुगल लोहनीज्यू। ऐक्यबद्धता प्रतिबद्धता जनाइदिनका निम्ति म राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव विष्णु थाङदेनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मानित स्थानमा उपस्थित सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्याय र समानताका लागि पुनः एकचोटि हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। न्यानो अभिवादन। पुनः यो आन्दोलनप्रति राष्ट्रिय जनमुक्ति पार्टीको ऐक्यबद्धता, न्याय र समानताको लागि लडिने सबै किसिमका लडाइँहरूमा राष्ट्रिय जनमुक्ति पार्टीको सधैँ साथ सहयोग रहने प्रतिबद्धता र यो विगत लामो समयदेखि हामीले एउटा तथ्य हेर्नुपर्छ। जुन दिन नेपालको राजनैतिक धरातलमा लोकतन्त्र आउँदै थियो, जुन दिन नेपालको राजनैतिक धरातलमा प्रजातन्त्र आउँदै थियो, जुन दिन नेपाली राजनैतिक धरातलमा गणतन्त्र आउँदै थियो, हामीले भन्यौँ त्यही दिन सोभियत सङ्घ ढलेको थियो। विश्व राजनीति जसरी अगाडि बढिरहेको थियो, नेपालको राजनीति त्यो सँगै कुद्ने कोसिस गरिरहेको थियो। जुन दिन नेपालमा प्रजातन्त्र आएको थियो, त्यही दिन जर्मनमा बर्लिनको पर्खाल भत्किएको थियो। यसरी विश्व राजनीतिमा समानताको लागि, न्यायको लागि परिवर्तन हुँदै आएको थियो। हामी मान्छौँ नेपालमा शहीदहरू न्याय र समानताको लागि बलिदानी पुरा आफ्नो जीवन बलिदान दिन जसरी तयार भए, त्यो बलिदानले भन्छ नेपाली जनतालाई न्याय र समानता चाहिन्छ। म धेरै भन्न चाहन्न। आजको यो लडाइँ जुन बर्बरपूर्ण तरिकाले रुकुम जाजरकोटमा नेपाली जनतालाई दलितको नाममा, नेपाली जनतालाई दलित समुदायको नाममा
बर्बरका पूर्ण तरिकाले हत्या गरिएको छ। यो हत्या सहनै नसकिने एउटा घटना हो र यो घटनालाई नेपाल सरकारको तर्फबाट जसरी छानबिन गरिनुपर्ने त्यो छानबिन गर्ने सवालमा यो छानबिन गर्ने क्रममा कुनै कन्जुसै नगरिकन नेपालको संविधानले नेपालको कानुनले दिएका सम्पूर्ण बाटोहरू खुल्ला राखेर अगाडि बढोस्। राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हामी त्यो भन्न चाहन्छौँ र जसरी गणतन्त्रको लागि लड्यौँ, जसरी न्याय र समानताको लागि लड्यौँ, जसरी धर्मनिरपेक्षताको लागि लड्यौँ, हाम्रो लडाइँको एउटा उद्देश्य छ, एउटा जातिले अर्को जातिमाथि गर्ने दमन, एउटा समुदायले अर्को समुदायमाथि गर्ने दमन लगायत एउटा वर्गले अर्को वर्गमाथि गर्ने दमन लगायतका सबै किसिमका विभेद र उत्पीडनहरूको अन्त्यको लागि साझा कार्यदिशा बनाएर साझा कार्यक्रम बनाएर यो आन्दोलन पनि अगाडि बढ्नेछ र यो आन्दोलनमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट पूर्ण रूपमा ऐक्यबद्धता र पूर्ण रूपमा प्रतिबद्धता जनाउँदै मेरो 2 शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। भनाइहरू राखिदिनका निम्ति म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका जिल्ला सचिव निर्मल राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले फर्केर हेर्ने हो भने इतिहासको त्यो कालखण्डमा हामीले पढेका थियौँ। भण्डारखाल पर्व जस्ता विभिन्न घटनाक्रमलाई हामीले इतिहासमा पढिसक्यौँ। यस बेला कोक पर्व जस्ता कत्लेआम पर्वहरू पनि हामीले पढ्यौँ। एका लागि यी हत्याकाण्डहरू भयो भन्दा दरबारभित्र उत्तरदायी भूमिकाका लागि हत्याकाण्डहरू भएका थिए, त्यसैले ती इतिहासमा लेखिए। अहिले जसरी रुकुम जाजरकोट घटना भएको छ, नरसंहार कत्लेआम हत्या भएको छ, यो नेपालको लागि उदाहरण मात्र म भन्न चाहन्छु। यहाँ जातीय विभेदको नाममा घटना सुनियोजित ढङ्गले घटाइएको प्रतिवेदनहरूले रिपोर्टहरूले भन्दैछ। रुकुम जाजरकोट म कुनै पनि राजनीतिक दलको टिप्पणी नगरौँ भन्ने पक्षमा थिएँ, तर पनि दोषी भएको कारणले मैले भन्न चाहे। रुकुम जाजरकोट भन्ने ठाउँ माओवादीकै अखाडा हो। माओवादीकै सांसद पूर्व मन्त्री हुनुहुन्थ्यो, अहिले बहल रुकुमकै सांसद हुनुहुन्छ। यहाँले बुझिसक्नुभयो। म अपवित्र नाम लिएर यो आजको कोर सभालाई म पवित्र बनाउन चाहन्न। यी अपवित्र मान्छेहरूको अपवित्र नामलाई उच्चारण गरेर यो नरसंहारलाई म दबाउन चाहन्न। यहाँको सांसद, यहाँको वडाध्यक्षको नेतृत्वमा सांसदको शक्तिको दुरुपयोग गरेर जसरी यहाँ नरसंहार मचाएको छ, एउटा विभेदकारी जातिमाथि जुन विभेदकारी ढङ्गले यो घटना घटेको छ, हामीले जति नै भत्सना गरे पनि, हामीले जति नै आन्दोलन गरे पनि यो छातीबाट हामी यसको कुनै पनि शब्दहरू सायद शब्दकोशमा छैन होला, त्यो उच्चारण गर्न सक्दैनौँ। साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, समय छोटो छ भन्ने कुरा धेरै छ, तर पनि म 1-2 मिनट समय बढी नै लिएर म केही तथ्य कुराहरू भन्नै पर्छ। मैले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालले आफ्नो विधानमा यही कारण 10+1 प्रान्तको त्यहाँ एउटा अवधारणा खाका हामीले घोषणा पत्रमै हाम्रो विधानमै उल्लेख गरेका छौँ। दलित शिल्पी एउटा स्वायत्त प्रान्त हुनुपर्छ भनेर हामीले त्यहाँ उल्लेख गरेका छौँ। हामी दलित होइन, हामी शिल्पी भन्न चाहन्छौँ, जसले विभिन्न यो मानव संसारलाई आज यो 21औं शताब्दीसम्म आइपुग्दा उहाँहरूको योगदानहरू हामी भुल्नु हुँदैन। यी यावत कुराहरू छन्, यो पछि गर्दै जाउँला। र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले
सङ्घीय लिम्बुवान मञ्चले यसैलाई आधार मानेर दलित शिल्पी स्वायत्त राज्य हुनुपर्छ भनेर हामीले विधानमा उल्लेख गरेर माग पनि गरिरहेका छौँ। यस्ता घटनाहरू थुप्रै घटना पानी छोएको रूपमा घटना घटिरहेको छ, कोही कुरो सताउने हिसाबमा घटना घटिरहेको छ, कोही अन्तर्जातीय विभागमा घटना घटिरहेको छ। यो जातीय रूपमा वर्गीय रूपमा विभेदमा उत्पीडनसँग सम्बन्धित त्यसो भएको माथि त्यो कानुनी रूपमा त्यो जातीय समस्याको अन्त्य गर्ने घटना भइसकेको छ। छुवाछुतको भेदताको अन्त्य भइसकेको राज्यले घोषणा गरेका छ, तर पनि व्यवहारमा व्यवहारमा किन अन्त्य हुन सकेका छैन र जहिले पनि यो आदिवासी जनजाति दलितका मधेसका मुसलमानका यो विभिन्न उत्पीडन र विभेदमा परेका समुदायहरूले विभिन्न प्रकारको कालखण्डमा मारिनुपर्ने विभिन्न प्रकारको यातना भोग्नुपर्ने समस्याहरू चाहिँ तपाईँ हाम्रो देशमा निरन्तर छ र समग्र जाजरकोटमा घटेको घटना एउटा मानवताको विरुद्धमा एउटा अपराध हो। त्यस्तो अपराधलाई हामीले यो अपराधलाई चाँडोभन्दा चाँडो यसको अन्त्य गर्नु जरुरी छ र अहिले यो देशमा एक प्रकारको एउटा अराजक अवस्था पनि आएको छ। तपाईँले याद गर्नुहोला, मुलुकलाई लकडाउनमा चैत्र 11 गतेदेखि भनिएको छ। त्यो जनतालाई कोठामा थुनेर धेरै खालको अनियमितताहरू यहाँ भएको छ, धेरै खालको अपराधहरू घटिएको छ। जस्तो आर्थिक अपराधहरू घटिएको छ, तपाईँको सामाजिक अपराधहरू घटिएको छ, जातको नाममा अपराधहरू घटिएको छ, विभिन्न प्रकारको राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक समस्या उत्पन्न भइरहेको छ र मुलुकलाई अन्धकार अथवा एउटा कोठामा राख्छ। त्यसो भएको हुनाले हामी चाँडोभन्दा चाँडो यो राज्य व्यवस्था गलत छ, यो संविधान गलत छ भन्ने हामी मान्छेहरू, यो संविधानको विकल्प यो राज्यको विकल्प। त्यसकारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा जनगणतन्त्र स्थापित एउटै मात्रै उपाय, जनताको जनगणतन्त्र। यहाँ जन भनिएको छैन, गणतन्त्र भनिएको। एक खालको मान्छेलाई आदिवासी, एक खालको मान्छेले लुटेर बसेको, एक खालको मान्छेले राज गरेर बसेको, आम जनता आम समस्यामा पर्ने समुदायहरू आज बाहिर समस्यालाई व्यवस्था गरेका। त्यसो भएको हुनाले जनगणतन्त्रको अब विकल्प जनगणतन्त्र स्वयंको समाज परिवर्तनको एउटा ठुलो आवाजको आवश्यकता छ। यो 2072 सालको संविधानको पनि विकल्प अब चाहियो नेपाली जनतालाई। त्यो भनेको सङ्घीय जनगणतन्त्रका संविधान चाहियो र व्यवस्थाको पनि विकल्प चाहियो। त्यो भनेको जनगणतन्त्र भनेको राज्य व्यवस्था चाहियो। त्यो मात्रै यसको एउटा विकल्प र यसको निम्ति निरन्तर लाग्यो भन्ने अपिल गर्ने यहाँबाट नेता पारस लिम्बुज्यू, हामीलाई मौसमले साथ दिइरहेको छैन। गरम हुँदै संघीय समाजवादी पार्टी नेपाल हुँदै अहिले हिमाल पहाड र तराईलाई जोड्दै जनताका आवाजहरू संहिता कुराहरूलाई जोड्दै अगाडि बढिरहेको पार्टी जनता समाजवादी पार्टीका नेता कृष्ण लिम्बुज्यूलाई आफ्ना भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र जनता समाजवादी पार्टीको तर्फबाट साथै यो सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् सङ्घीय अभिवादन। आदरणीय उपस्थित महानुभावहरू, जुन रुकुम घटनालाई जोडेर आज विरोध कार्यक्रम गरिँदैछ, यो रुकुम घटना नभएर रुकुममा जुन यो जनसंहार भएको छ, यो हत्या भएको छ, यो हत्यालाई, यो जनसंहारलाई जनता समाजवादी पार्टीले निन्दा गरेको छ। यो निन्दनीय छ। जनता समाजवादी पार्टी यसलाई निन्दा गर्छ र जुन हत्याकाण्डलाई सदनबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका
सांसदहरूले जुन हत्यालाई हत्या नै होइन यो विडम्बना भवितव्य भएको हो भन्ने जुन भ्रम सिर्जना छ, यो भवितव्य नभएर यो हत्या नै। जनता समाजवादी पार्टीका नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले पनि सदनमा यो कुरालाई उठाउनु भएको छ। राज्यबाट विभिन्न प्रकारका विभेदहरू भएको छ, राज्यमा विभेद भएको छ, सदनमा नि विभेद भएको छ, समाजमा नि विभेद भएको छ, जातीय विभेद भएको छ। यहाँ विभेदले परिपूर्ण भएको समाज छ। यो विभेदले परिपूर्ण भएको समाजलाई समतामूलक समाज निर्माण गर्नको निमित्त जनता समाजवादी पार्टीको निर्माण भएको छ। जनता समाजवादी पार्टीले अहिले भइरहेको जुन प्रकारको तोरीबारी छ, यो तोरीबारी मात्र नभएर वास्तवमा जनता समाजवादी पार्टीले यो समाजलाई इन्द्रनीकरणको समाज निर्माण गर्न चाहन्छ। आदरणीय उपस्थित दलित शिल्पी मानवज्यूहरू, यहाँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध हुनुहुन्छ। यहाँहरूले आफ्नो गाउँमा यहाँहरूको मुक्तिको लागि आवाज उठाउनुहोस्। यदि त्यहाँनिर तपाईँहरूको आवाज उठ्न सकेन भने यो बन्द गरेको दलित शिल्पी समुदायहरूको जुन सङ्घर्ष समिति छ, यहाँहरूले यो सङ्घर्ष समितिलाई एकबद्धता गरेर यहाँहरू तपाईँ यो समितिमा आबद्ध हुनुहुन्छ। यहाँनिर मैले सुनिरहेको छु, कता मैले देखि पनि रहेको छु, केही कुराहरू मैले पढि पनि रहेको छु। यहाँनिर दलित बीचमा भिन्न प्रकारको भिन्न कुराहरू आइरहेको छ। मेरो नेतृत्वमा सङ्घर्ष समिति बन्यो भने सङ्घर्ष हुन्छ, कसैको नेतृत्वमा सङ्घर्ष समिति बन्यो भने सङ्घर्ष हुन सक्दैन। यो होइन। हामी के भन्न चाहन्छौँ भने दलितभित्र, शिल्पी समुदायभित्र तपाईँहरूको पहिला एकबद्ध रहोस्, तपाईँहरूभित्र एकता होस्। त्यस पछाडि एकता भए पश्चात तपाईँहरूमा एक किसिमको बल प्राप्त हुन्छ। बल प्राप्त भएपछि यहाँहरू सङ्घर्षमा उत्रनुहोस्। यदि त्यो होइन भने अब सरकारले विभेदमा पारिरहनेछ। तपाईँहरू विभेद मुक्त चाहनुहुन्छ या सरकारको नजिक मात्र घुमिरहन चाहनुहुन्छ? त्यसले गर्दा हामी के भन्न चाहन्छौँ भने जनता समाजवादी पार्टीले सदैव दलित मुक्ति चाहन्छ, शिल्पी मुक्ति चाहन्छ। कला र सिपले हरेक शिल्पी समुदायलाई मुक्ति गर्न चाहन्छ। यो मुक्तिको लागि लडिरहन चाहन्छ। जनजातीय आन्दोलन, दलित आन्दोलन हुँदै शिल्पी र दलितहरूलाई मुक्तिको सन्देश दिँदै आन्दोलनरत भइरहेको छ। र यो जुन घर संहार समिति, सङ्घर्ष समितिले दलित मुक्तिको लागि, दलितहरूको समानताको लागि, सहअस्तित्वको लागि समेत यहाँको अधिकार सम्पन्नता हुन्जेलसम्म यो सङ्घर्ष समिति रहिरहोस्। जनता समाजवादी पार्टीको एकबद्धता रहनेछ। यहाँलाई म एक कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। गर्ने भनेको धरानभित्र रहेका पहिचानवादी शक्तिहरूलाई एकजुट बनाएर अब यो शक्तिको प्रयोगलाई हामी प्रदर्शन गर्नका निमित्त हामी अगाडि बढेका छौँ। यो विषयमा हामीले 10वटा पार्टीलाई निमन्त्रणा गरेका छौँ। 10वटा पार्टीमा 9वटा पार्टीको उपस्थिति छ। उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र मैले एउटा आयोजना गर्ने उहाँहरूलाई मैले एउटा प्लेट मात्रै बनाइदिएको हो। वास्तवमा संयोजक भएर काम गरेको होइन, यहाँलाई स्पष्ट गर्न चाहन्छु। जुन कुराहरू यहाँलाई स्पष्ट भइसकेका छन्, नेपाल कसरी अगाडि बढ्दैछ, नेपालमा के हुँदैछ, हामीले कति सालदेखि आन्दोलन गरिराखेका छौँ। कति सालदेखि दलित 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 अधिकार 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 के भनेर हामी 2003 सालबाट उफ्रेकै छौँ। मेरा बाजेहरू मरिसके, बाबुहरू मरिसके, तर मेरो मुक्ति नै नभइकन म पनि मर्ने बेला भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। सधैँ
यो मुक्ति होला र यो दलित शब्द भन्ने हट्ला अनि दलितै भएर बस्नुपर्ने स्थिति नआउला भन्ने कुरो चाहिँ म अहिले स्पष्ट गर्न म चाहन्छु। यहाँले बुझिसक्नु भएको छ नेपाल कतिजनाले बेचे, कर्णाली कतिजना बेचे, कतिजना मुख्यमन्त्री बनेर बसेका छन्, कति प्रधानमन्त्री बनेर बसेका छन्। हात कसको छ? दुर्घटना कसरी भयो? एउटा मन परेकी केटी ल्याउन नपाउने, एउटा केटीले मन परेका केटा छ। यहाँ हेरिसकेको छु, यहाँ तपाईँको रुकुमको मात्रै काम गर्न भएर दलितहरू अहिले 3 वर्षभन्दा अगाडि लास उठिरहेको छैन। सिक्किम हस्पिटलमा एउटा अजित बिदार, अब हामी के भन्नु, अजित बिदार पनि नभनौँ, त्यही त 3 वर्षदेखि उसको लास उठिराखेको छैन कि उसले आफ्नो विधि विधान अनुसार आफ्नो कर्मकाण्ड गर्न पाइ नराखेको अवस्था छ। त्यसै गरेर अहिले भर्खरै मात्रै एउटा स्कुलको टिचर जस्तो मान्छेले धनकुटाको 13 वर्षको केटीलाई चाहिँ पेट पकाएर अहिले 6 महिनाको बच्चा अब कसको जिम्मेवारीमा हुन्छ र यो समाजमा हामी कसरी बाँच्ने? हाम्रा छोरीचेली हिजो मात्रै रूपन्देहीको घटना हेर्नुहोस्, 13 वर्षको केटी बलात्कार भएर चाहिँ रुखामा झुन्डाएर मारिएको छ। हामी सहेरै बस्ने हो त? हामी अब के सहने हो त? कति सहने हो त? अब हामीले यसलाई विरोधमा परिणत गरेर अब देशमा आगो बाल्ने कि नबाल्ने? हामीको प्रावधान आएन र हामीले अब बन्दुक पक्रिने र अब पनि हामीले खुकुरी पक्रिने अब अवसर हामीलाई आएको छ। त्यो अवसर अब हामीले नगुमाऊ भन्ने यहाँहरूको हार्दिक अनुरोध गर्दछु। र यहाँलाई म धेरै कुरा नगरिकन जति पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न संसदका विभिन्न दलका साथीहरू सबैले आफ्नो प्रतिबद्धता सहित यहाँ उपस्थित भइदिनु भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट र म सङ्घीय दलित सिक्किम मञ्चको तर्फबाट यहाँलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र संयमता अप्नाएर यहाँ पत्रकार मित्रहरू अहिले दुःख कष्ट गरेर पनि हामीले बोलेका कुराहरू विश्वमा फैलाउनका लागि हामीलाई कष्टकर जीवनमा पनि उहाँले साथ दिइराख्नु भएको छ। यसै गरेर हाम्रा सुरक्षाकर्मी मित्रज्यूहरू, यसै गरेर सम्पूर्ण यातायातका साथीहरू, मजदुर साथीहरूले हामीलाई साथ दिनुभएकोमा उहाँहरूलाई फेरि पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण यो सङ्घर्ष समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिँदै अब यो जति पनि यहाँले प्रतिबद्धता जाहेर गर्नुहुने सम्पूर्ण दलका नेतृत्वज्यूहरूलाई हामी अब यो सङ्घर्ष समितिको नामावली तत्पर गरेर यहाँलाई फेरि हामी दलगत तपाईँको अफिसमा या तपाईँको पार्टी कार्यालयमा हामी पठाउने जबरको गर्नेछौँ र यो निरन्तर जानेछ र यतिमै हाम्रो यो सीमित नरहने कार्यक्रम र न्याय नपाए तर जब पीडितले न्याय पाए नपाउन्जेलसम्म यो निरन्तर जानेछ र अब नेपालमा यस्ता घटनाहरू हुन नदिनको लागि यो सङ्घर्ष समिति जिउका जिउ रहने यहाँलाई जानकारी गराउँदै उपस्थित भइदिनु भयो। सम्पूर्ण हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा यहाँलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै आउने दिनहरूमा यहाँको साथ सहयोग सल्लाह सुझावको अपेक्षा गर्दै यो कार्यक्रमलाई यी समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद, नमस्कार।